एकदम मतलब त्यो इँटा भट्टीमा इँटा बाली कस्तो आवा चल्ला छ निकै पुरानो पुरानो गाडीहरू पनि राखेको छ तपाईँले चलाउनुहुन्छ यसरी नै क्या आफ्नो सोख पुरा गर्नलाई यसरी पुरानो आज म रातिको समयमा आएको छु है किङ बर्गर किङ 24 आवर्स हुन्छ ड्राइभ थार भन्ने ठाउँमा यो चाहिँ म कुवेतको के भन्छ होला अब सिद्दिक है सिद्दिकमा यसरी राति हिँड्दैछु यहाँ चाहिँ हाम्रो नेपालतिर देख्नलाई मुस्किल पर्ने गाडीहरू चाहिँ पुरै यहाँ पार्किङ गरेर युज एन्ड युजलेस थ्रो गरेर राखेको हुन्छ नि है यो गाडीहरू कति पुरा नयाँ नयाँ गाडीहरू पुरै यतिकै राखेको हुन्छ यहाँ अब नेपालतिर धेरै भिआइपी बनेर चढेर हिँड्ने गाडीहरू यतिकै फालिराखेको हुन्छ हेर्नुहोस् है त यसरी बाटो एकदमै अहिले यो चाहिँ म के मन पर्छ भने यो यहाँको प्राइम मिनिस्टर बस्ने ठाउँ एरियातिर छु यहाँ तपाईँ देख्न सक्नुहुन्छ है यो मेरो तेस्रो ब्लग हो अनि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ अब घर बनाउँदैछ है अनि हाम्रो यहाँ चाहिँ नेपालमा जस्तो ब्लग युज हुन्छ कि हुँदैन भन्ने देखाउनु चाहन्छु हाम्रो नेपालतिर चाहिँ कस्तो ब्लग हुन्छ यहाँ चाहिँ कस्तो ब्लग युज हुन्छ भने यहाँको ब्लग हेर्न सक्नुहुन्छ है तपाईँहरू हेर्नुहोस् त यो यति सोलिड ब्लग छ कि यो यति दामी ब्लग छ कि एकदम हल्का र एकदमै बलियो है यहाँ पनि यसो ब्लगकै युज हुन्छ घर बनाउनलाई अनि यहाँ घर बन्द पनि छ यहाँ पुरै अब नयाँ घर यसरी बन्दैछ है बन्दैछ अनि हाम्रो अहिले भूकम्प रहित भनेको छ यहाँ पनि हेर्नु सक्छ गाडीको चाहिँ मजाले हिँडिरहेको छ गाडीहरू मजाले कुरा यहाँ पनि पुरै भूकम्प रहित ब्लगहरू बन्छ अनि भूकम्प रहित घरहरू बन्छ पुरै भुइँदेखि टाइपिङ टाइपिङ गरेर चाहिँ दामी हुन्छ यहाँ चाहिँ यहाँ चाहिँ अहिले हालसाल चाहिँ रोड बन्दैछ है नयाँ रोड बढ्दैछ अनि त्यही भएर यो सिद्दिक एरियामा चाहिँ बसहरू त्यति पाइँदैन यहाँ है बसहरू पाउनु एकदम गाह्रो हुन्छ यो एरिया भनेको चाहिँ प्राइम मिनिस्टर बस्ने एरिया हो त्यही भएर पनि अलिकति यहाँ गाह्रो छ है गाडीहरू पाउन बसहरू पाउन अलिक गाह्रो यहाँ चाहिँ बसहरू चल्दैन प्रायः जसो यहाँ चाहिँ प्रायः जसो ट्याक्सीबाट नै मान्छेहरू छुट्टी जानु पर्यो है ट्याक्सीबाट छुट्टीमा जान्छ अनि प्रायः जसो धेरै मान्छेहरूले चाहिँ ट्याक्सी नै युज गर्छ यहाँ चाहिँ किनकि यो चाहिँ नयाँ मन्तका हो सिद्दिक कुवेतको नयाँ मन्तका है नयाँ नयाँ बिल्डिङहरू बनेको छ तपाईँले देख्नुहुन्छ त सिसी क्यामराहरू छ नि त्यो देख्नु भन्दा सिसी क्यामरा पुरै त्यो सिसी क्यामराहरू बनिरहेको हुन्छ यसरी सिसी क्यामरा राखेको हुन्छ हरेक घरमा यहाँ नयाँ घर नयाँ मन्तका हरेक कुराहरू चाहिँ अटोमेटिक यहाँ त हरेक कुराहरू अटोमेटिक हुन्छ बत्तीदेखि लिएर हरेक कुराहरू अटोमेटिक राखेको छ देख्नु नयाँ नयाँ बिल्डिङ यसरी बनिरहेको छ यहाँ नयाँ मन्तका भएको कारणले नयाँ बिल्डिङहरू बनिरहेको छ यसरी काम कम्प्लिट नभएसम्म यसरी नै घेर राख्छ यहाँतिर है हेर्न सक्नुहुन्छ तपाईँले अनि हावाको बारेमा कुरा गरियो भने चाहिँ अब प्रायः खाली मुलुकमा आउने दाजुभाइहरूलाई सबैलाई थाहा छ यहाँ कस्तो हावा चल्छ भनेर एकदम भर्खर त्यो इँटा भट्टीमा इँटा बालेको जस्तो हावा चलिरहेको छ निकै पुरानो पुरानो गाडीहरू पनि राखेको छ तपाईँले हेर्न सक्नुहुन्छ यसरी यिनीहरूले चाहिँ आफ्नो सोख पुरा गर्नलाई यसरी हाम्रो नेपालमा एकजनाको एउटा बाइक एउटा घरमा तिन चारवटा बाइक भने जस्तै यो अरब कन्ट्रीमा चाहिँ एउटा घरमा तिन चारवटा कारहरू हुन्छन् है बबाल बबाल महँगा महँगा करोड लाख लाखभन्दा पनि माथि के हुन्छन् गाडी गरेर बाइक पार्किङ जस्तै गाडी पार्किङ गरेर पुरै यो चाहिँ पुरै नयाँ मन त होइन यस्तो यति महँगो गाडी यसरी धुलो पिठो गरेर खान्छ तर सोचेको पुरानो हो तर पुरानो होइन धुलो धुवा उडेको कारणले चाहिँ पुरानो देखेँ है नै यस्तो दामी दामी कार छ यहाँ सायद युट्युबतिर भिडियोतिर मात्रै देख्नु भयो होला तर म चाहिँ वास्तविक रूपमा देखिरहेको छु मैले यस्तो दामी दामी कार है कारै कार तपाईँ सोच्नु भयो होला पुरै ठुलै महल छेउछाउतिर गयो होला अनि डस्टबिन पनि यसरी राखेको हुँदैन चाहिँ कस्तो अरे नयाँ घर बन्द छैन अनि यो चाहिँ घर होइन घर एउटा घरको तिन चार गाडी हुन्छ मैले तपाईँलाई अघि नै एक्सप्लेनेसन गरेँ अनि हेर्नु न यसो दामी दामी कारहरू छ ल बाटो पनि कति चिल्ला चिल्ला है सब भर अगाडि पार्किङ गरेर खाइ गाडी घर हेर्नु म मखा
महलको राज दरबार भनिन्छ त्यो हेर्न काठमाडौँ बस्छ, तर यहाँ चाहिँ हरेकको आफ्नो महल हुन्छ है साँच्चीकै। हरेक व्यक्तिको चार पाँचवटा गाडी, हरेक घरमा, हरेक घर चाहिँ नभए दरबारै भनौँ, दरबार जस्तो बनाएको छ पुरै। यसो नयाँ घर बन्दछ यत्र, आज चाहिँ खास बकरी ईद भएको कारणले खासै चहल पाउँदैछ, नयाँ घर चाहिँ बन्दछ यत्र भट्टाभट्टी। यो नयाँ घरको लागि यो ड्रमहरू भन्नुहुन्छ नि, यो ड्रमहरू किन होला, यो ड्रम भन्नुहुन्छ होला, यो सबै माथिबाट फोहोर माटो धुलो खाने सिमेन्टीहरू पानीको होइन, ड्रम चाहिँ राखेको छ, मोटरहरू मिसिन राखेर पुरै कम्पनी नाम पनि राखेको छ, एपिक कम्पनी डिजाइनर। गर्मी छ है, एकदम घाम लागिरहेको छ भन्नु नमिल्ने रातिको समयमा गर्मीले यसरी असिना पसिना भइरहेको छ। सो गाइस थ्याङ्क यू सो मच तपाईँले मेरो ब्लग हेर्नुभयो, अनि यदि कुनै प्रश्न छ भने कमेन्ट गर्नुहोला, अनि थ्याङ्क यू सो मच भन्न चाहन्छु, यसरी माया गर्नुहोला, अनि लाइक कमेन्ट सेयर गर्नु होला है, मन पऱ्यो कुवेतमा चाहिँ के कस्तो गरेको छ, के कस्तो के छ भन्ने कुरा तपाईँलाई जान्न चाहन्छु, कमेन्ट गर्नुहोला, अनि म अवश्य पनि फ्री भएको टाइममा गएर त्यहाँको गर्ने भन्नुहोस् है त।